निजी लगानी गरेर जनताको सेवामा खटिदा पनि ढुक्कसँग व्यवसाय गर्न नपाएको गुनासो गर्दै यातायात व्यवसायीहरूले सरकारको ध्यान आकर्षण गराएका छन् जनताको सेवामा अहोरात्र खटिदा पनि सरकारी निकायहरूबाट नै हतोत्साही हुने गरी व्यवहार गरिएको गुनासो पनि उनीहरूको छ एक रिपोर्ट फागुन एक गते काठमाडौँको बालाजुमा घटेको घटनापछि यातायात व्यवसायी र सरकार बीचको सम्बन्ध झनै चिसिएको महसुस गर्न थालिएको छ ट्राफिक प्रहरीले हदभन्दा बढ़ी जरिवाना लगाएर शास्ति दिएको भन्ने गुनासो विस्फोट हुँदा बालाजु घटना घटेको थियो तर यस घटनापछि पनि सरकार यातायात व्यवसायप्रति झनै अनुदार बनेको निष्कर्ष निकाल्दै सार्वजनिक यातायात केन्द्रीय महासंघ नेपालले विवार यातायात व्यवस्था विभागमा चौध बुधे ज्ञापन पत्र बुझाएको छ निजी लगानीमा सञ्चालन गरेको सेवामा सरकारले आवश्यक भन्दा धेरै जरिवाना लिने गरेको गुनासो यातायात व्यवसायीको छ ऐन तथा नियमावलीमा न्यूनतम सजाय वा जरिवाना तोकिएको भए तापनि ट्राफिक प्रहरीले जस्तोसुकै कसुरमा पनि एक हजार पाँच सय जरिवाना र अधिकतम सजायको व्यवस्था गरेपछि यातायात व्यवसायी र मजदुरहरू आन्दोलित भएका थिए यही गुनासोलाई केन्द्रमा राखेर रा महासंघले बिहिबार यातायात व्यवस्था विभागमा ज्ञापन पत्र बुझाएको हो करिब दुई अरब चान्चुन चाहिँ अहिले वार्षिक रूपमा चाहिँ ट्राफिकले जरिवाना उठाउने खालको जुन नीति बना खाल बनायो त्यसले गर्दा हामीलाई एउटा आक्रान्त बनायो एउटा कुरा अनि अर्को कुरा के भने जुनसुकै बुदामा पनि चाहिँ कारवाही गरेर कारवाहीको पनि त दायरा होला नि त कानुनले त स्पष्ट गरे होला होइन अति स्पष्ट गरेका भन्दा पनि विपरीत गएर चाहिँ जुन खालको कारवाही गरेर चालकहरू जुन निलम्बन एक त हाम्रो देशमा दक्ष जनशक्ति यहाँ रहँदैन विदेश जान्छ भने अब जुन बल्ल बल्ल उत्पादन गरेका चालकहरू छन् लाइसेन्स चाहिँ वितरण प्रणाली चाहिँ एकदम कठिनाई छ अब बल्ल बल्ल चाहिँ जो गरेर जा चालकहरू चलाउनु पर्यो त्यसमा पनि चालकहरू दिनदिन कारवाही पर्यो भन्दा हाम्रो त सवारी साधन त थन्कियो निजी लगानी गरेर व्यवसाय र सेवा दिँदा राज्यले अनावश्यक नियममा बाँधेर व्यवसायीलाई हतोत्साहित गरेको पनि व्यवसायको गुनासो छ विशुद्ध यो नेपाली व्यवसायहरूले निजी क्षेत्रबाट सञ्चालन गरेको यातायात क्षेत्र जस्तो राज्यको कानुन बनाएको छ हाम्रो व्यवसाय हामीले गर्छौँ लगानी हामीले गर्छौँ सबै कुरा हामीले गर्छौँ तर हाम्रो भाडा लगायतका सबै कुराहरू नियन्त्रण राज्यले गर्छ होइन हाम्रो चाहिँ जब राज्यले विगतमा सङ्घ संस्थाबाट सञ्चालन गरेको यातायातलाई कम्पनीमा जाऊ भन्यो हामी कम्पनीमा गयौँ कम्पनीको जाने मोडलबाट हामीले सञ्चालन गरेका छौँ भने त अन्य उद्योगी व्यवसायीहरूले जसरी चाहिँ आफ्नो मूल्य निर्धारण गर्छन् त्यसरी हामीले पनि त हाम्रो मूल्य निर्धारण गर्न पाउने पर्ने हो नि त तर त्यो त हामीले गर्न पा छैनौँ किनभने राज्यले नियन्त्रण गरेर हाम्रो भाडा राज्यले तोक्छ हामीले आफू बुझी लिन पाउँदैनौँ भने हाम्रो यातायात क्षेत्र यातायात क्षेत्र सुधार्ने राज्यको पहिलो प्रायोरिटी हो नि यता यातायात व्यवस्था विभागले भने यातायात व्यवसायको केही मागको भने छिटोभन्दा छिटो सम्बोधन गर्न आफूहरू तयार भएको बताएको छ यो कार्यदलले उहाँले उठाएका विषयवस्तुको सन्दर्भ छिटोभन्दा छिटो हामीले प्रतिवेदन तयार गरेर तत्काल सम्बोधन गर्न सकिने विषयहरू यी हुन् र त्यो दीर्घकालीन रूपमा र अल्पकालीन रूपमा गर्नुपर्ने सम्बोधन गर्न सक्न उठाइएका विषयहरू यी हुन् यिनलाई यसरी गर्नुपर्छ भनेर हामीले सुझाव पेश गर्छौँ सरकारी स्रोतबाट सञ्चालित ट्रली बस बन्द हुनु र साझा यातायातको पहुँच र प्रभाव पनि कम हुँदा अत्यधिक जनघनत्व भएको उपत्यकामा सार्वजनिक यातायातको स्थान महत्वपूर्ण छ तर समय समयमा सार्वजनिक यातायातहरूले राज्यसँगको गुनासो आफूले दिँदै आएको सेवामा पोख्दा आम सर्वसाधारण समस्यामा पर्ने गरेका छन्